साथीहरुलाई आफ्नो छोटो मिठो मन्तव्य राखी हामीलाई यस कार्यक्रमलाई शुभकामना दिनुहुन हार्दिक अनुरोध गर्दछु। समारोहको उपस्थितमा उपस्थित भएकोमा माननीय शिक्षा विज्ञान तथा प्रविधि मंत्री जो त्रिभुवन विश्वविद्यालय का उपकुलपति जो शिक्षा आयोग का उपाध्यक्ष जो कैंपस का कैंपस प्रमुख जी सहायक कैंपस प्रमुख जी आदरणीय सर्वप्रथम इस इंस्टिट्यूट को वार्षिक उत्सव में विश्वविद्यालय अनुदान आयोग निमंत्रण कर आयोग का अपना कई विचार और धारणा सेयर करने अवसर प्रदान करूँ म यहाँ हार्दिक कृतज्ञता ज्ञापन करना चाहिए। दोस्रो कुरा इस इंस्टिट्यूट को वार्षिक उत्सव उपलक्ष्य में जो जन प्रगति र उन्नति हमें सुनने अवसर प्राप्त ग्यौं त्यसको लागि हार्दिक बधाई ज्ञापन करना चाहिए। आगामी दिन में इसको उत्तरोत्तर प्रगति को सुरक्षा भी व्यक्त करना चाहिए। शिक्षा जब हम कुरा कर शिक्षा शिक्षा चरित्र हो हमें इस चरित्रसंग जोड़ने पर्ने चरित्र र संस्कृति बिना को शिक्षा अर्थात अनुशासन बिना को शिक्षा ले हमी गंतव्य को पुर्याउँदैन। त्यसैले शिक्षा प्रदान करने को हमें चरित्र निर्माण करने हो आफ्नो संस्कृति निर्माण गर्ने हो। र आज इस कार्यक्रम में यहाँ का जी भाई बहनी जो संस्कृति आफ्नो मौलिक संस्कृति प्रस्तुत गर्नुभएको छ त्यसले हामीलाई धेरै उत्साह प्रदान गरेको छ। यसको लागि म यहाँहरुलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उच्च शिक्षा को सन्दर्भमा कुरा गर्दा आज हामी यसका जति गुणात्मक शिक्षा कसरी वृद्धि गर्ने र शिक्षा को जति हाम्रो जति पहुँचलाई कसरी बढाउने यो हामीसँग समस्या छ। अहिले हामीले ग्रस इनरोलमेन्ट हेर्ने हो भने हायर एजुकेशनमा 14.4% मात्रै छ हामीसँग ग्रस इनरोलमेन्ट हिसाबले हेर्दा 14.4% हामीसँग इनरोलमेन्ट छ। र टोटल विद्यार्थीहरूको भर्नाको हिसाबले हेर्ने हो भने आज जनरल एजुकेसनमा हामी 77% विद्यार्थीहरू भर्ना गरेका छौँ र 23% मात्रै विद्यार्थीहरू प्रविधिको क्षेत्रमा अध्ययन गर्नुहुन्छ। त्यसमध्ये पनि हामी चाहिँ मेडिसिनको सेक्टरमा हेर्ने भने 5%को हारानी हामी देखिरहेका छौँ। त्यसैले हाम्रो मुलुकको शिक्षालाई जबसम्म हामी प्राविधिक हिसाब किताबले यसको उत्थान गर्न सक्दैनौँ तबसम्म मुलुकको विकास हुने सम्भावना कम छ। त्यसैले तपाईँ हामी सबै मिलेर यसको चाहिँ विकासको लागि हामी प्रयास गर्नु जरुरी छ। र यस सन्दर्भमा यो मनमोहन इन्स्टिच्युट अफ हेल्थ साइन्सले जुन प्रयास गरेको छ युनिभर्सिटी बन्ने सन्दर्भमा प्रयास गरेको सन्दर्भमा क्वालिटी एस्युरेन्स एक्रिडेसनको लागि आफूले प्रयास गरेको सन्दर्भमा सकारात्मक क्रियाकलापहरू हुन् र यसलाई हामीले आगामी दिनहरूमा सरसल्लाह गरेर उपयुक्त माध्यमबाट यसलाई हामी कसरी सहजीकरण गर्न सक्छौँ त्यसमा हामी पहल गर्नेछौँ। एउटा पार्टी यहाँहरूलाई मैले भन्न चाहन्छु र अर्को हामीले हेर्नुपर्ने आधार भनेको अहिलेको पठन पाठन मात्रै ठुलो कुरा होइन, अहिले हामीले चाहिँ हाम्रो शिक्षालाई एक्सिलेन्स कसरी बनाउने भन्दा हामीले रिसर्चको एक्टिभिटीलाई बढाउनु जरुरी छ। रिसर्च हाम्रा धेरै भएका छन् विभिन्न माध्यमहरूबाट भएका छन् तर त्यसलाई हामी एकीकृत गर्न सकेका छैनौँ र त्यसलाई हामीले उपयोगी जनोपयोगी बनाउन सकिरहेको अवस्था छैन। त्यसैले हाम्रा रिसर्चहरूलाई कसरी एक्सन ओरिएन्टेड बनाउने यस सन्दर्भमा पनि हामीलाई ठुलो च्यालेन्ज छ। यो अवसरहरू हामीलाई चाहिँ हामी खोजी गरिरहेका छौँ र अब आउने दिनहरूमा हामीलाई रिसर्चहरूलाई हामीले चाहिँ एक्सन ओरिएन्टेड बनाएर लानुपर्ने जरुरी छ। अर्को सन्दर्भ तपाईँ हामीले भोगिराख्यौँ हामी देख्यौँ कोभिडको कारणबाट हामीलाई धेरै ठुलो समस्या पर्यो। आज हामी फेस टु फेस एजुकेसनबाट पढिरहेको अवस्थामा 81 हामी चाहिँ तपाईँको चाहिँ अनलाइन सिस्टमलाई डेभलप गर्नुपर्ने अवस्था आयो। त्यसैले अब आउने दिनहरूमा हामीले हाम्रा चाहिँ समस्याहरूलाई निराकरण गर्ने र सहजीकरण गर्ने सन्दर्भमा अब हामी हाम्रो एजुकेसनलाई फेस टु फेस र त्यसपछि अनलाइन अर्थात् कम्बाइन मोडबाट हामी लानुपर्ने अवस्था छ र यसलाई डिजिटलाइजेसन कसरी गर्ने र यसको चाहिँ सिस्टमलाई ओभरअल कसरी स्ट्रेन्थन गर्ने भन्ने सन्दर्भ पनि हाम्रो विश्वविद्यालय अनुदान आयोगले सोचिरहेको अवस्था छ। र तेस्रो हामीसित भएको च्यालेन्ज के हो भने अहिले हामीलाई
अध्यापन करना का नलेज डिसिप्लिन करना का पठन पाठन का हमीसित उपयुक्त शिक्षक को जरूरत है। तस्ता शिक्षक को अवस्था जो शिक्षक आपको पठन पाठन में विद्यार्थीप्रति स्वामित्व ग्रहण करूँ रहा शिक्षक हमीर कसरी रिटेन करने हम संस्था भित्र उन्नति कसरी करने इसके बारे में हमें सोच्नु पर्ने अवस्था आगे क्योंकि पुनः एकपटक यहाँ हार्दिक धन्यवाद रो सफलता को शुभेच्छा व्यक्त करते यहाँ बिदा।